संविधान लेखेका संविधान सभाका सदस्य पनि यहाँ हुनुहुन्छ यो चाहिँ हाम्रो सांकेतिक आन्दोलन हो हिजो संविधान लेखेका संविधान सभाका सदस्य पनि यहाँ हुनुहुन्छ त्यसपछि संविधान अनुसार भएको निर्वाचनमा प्रतिनिधि सभा राष्ट्रिय सभामा भएका जति संविधान अन्तर्गत विधेयकहरू बनाउनुहुन्छ उहाँहरू हुनुहुन्छ र प्रदेश सभाका सांसदहरू हुनुहुन्छ त्यो पनि काठमाडौँ भएको ललितपुरबाट र यहाँ यसो बस्ने साथीहरूको मात्रै हो यो सांकेतिकै हो हामीले हाम्रो सात दशक करिब लाएर एउटा दसौँ हजारको त्याग तपस्याएर लिएको संविधान हो संविधानका हरेक अक्षर सहितका रगतले लेखिएका छन् आज त्यो संविधानलाई उल्लङ्घन गर्ने संविधानमाथि नै कु गर्ने काम जे भएको छ केपी ओलीको नेतृत्वमा हामी त्यसको विरोधमा र संविधान लोकतन्त्र सङ्घीयता गणतन्त्र समावेशिता र धर्मनिरपेक्षता चाहिँ संविधानका महत्त्वपूर्ण उपलब्धि हुन् हामी त्यसको रक्षाको निम्ति चाहिँ आन्दोलनमा आएका हौँ खास गरी लामो समयदेखि जनताले आफै बनाएको जुन संविधान सभा मार्फत बनाएको संविधान जसले देशमा स्थायित्व शान्ति र समृद्धिको परिकल्पना सहित कसैको सनकको भरमा संविधानले चाहिँ संविधान विघटन संविधान एउटा संसद विघटन गर्ने परिकल्पनै नगरिराखेको परिवेशमा पुस 5 गते जुन घटना घट्यो यो चाहिँ एउटा जनताको अपेक्षा र चाहना विपरीत भएको हुनाले हामीले यसलाई जुन सर्वोच्चमा यो बहस चलिरहेको छ यो उल्टो दिशामा लगेको कार्यकारिणी प्रमुखले लगेको उल्टो दिशामा लगेको यो देशको अग्रगमनको गतिलाई र प्रतिगमन सच्याउनको लागि हामी सधैँभरि सडकमा छौँ पौष 5 गतेदेखि नै र अहिले हामी तेस्रो चरणमा प्रवेश गरेका छौँ र यसलाई हामी निरन्तर रूपमा जबसम्म यो प्रतिगमन सच्चिन्न तबसम्म हामी सडक छोड्ने छैनौँ यसकारण हामी यही कार्यक्रमको एउटा स्वरूप अन्तर्गत हिजोदेखि हामी धरनामा छौँ र यो चाहिँ मार्चको 21 गतेसम्म हामी यही रहन्छौँ र अर्को रूपको कार्यक्रम फेरि हामी निरन्तर जारी राख्छौँ Thank you.